40औं स्थापना दिवस कार्यक्रमका अध्यक्ष, यो कार्यक्रमका विशिष्ट अतिथि मान्य मन्त्रीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्रीज्यू र मञ्चमा आसीन विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न पार्टीका अतिथि साथीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित पत्रकार, कलाकार र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी र उपस्थित सम्पूर्ण महानुभावहरूलाई अभिवादन छ, नमस्कार छ। सर्वप्रथम त म 40औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई विशेष शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र तपाईहरूको यो जो कार्यक्रम तपाईहरूले सञ्चालन गर्नुभएको छ, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र सँगसँगै धन्यवाद दिन चाहन्छु तपाईहरूलाई र आयोजकलाई मलाई यहाँ बोलाएर केही कुरा राख्ने मौका दिनुभएकोमा। म आयोजक साथीहरूलाई, यो समाज सङ्घका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, तपाईहरूका कुराहरू सुनेर जाने मन हुँदाहुँदै पनि समयको कमीले गर्दाखेरि बीचमै जानुपर्ने परिस्थिति भएको छ। तैपनि तपाईहरूको भावना, तपाईहरूको कुरा र तपाईहरूको जुन चाहना छ, यो कुरा हामीले बुझिराखेका छौँ, सम्झिराखेका छौँ र तपाईहरूको प्रतिनिधि मार्फत यो कुराहरू हामीले पटक पटक छलफल पनि गरिराखेको कुरा नै हो। हाम्रो देश यस्तो देश हो जहाँ विभिन्न संस्कृति छ, विभिन्न भाषा छ, विभिन्न जाति छ र यो हाम्रो देशको एउटा मौलिकता पनि हो। मलाई लाग्छ संसारको यस्तो देश कमै होलान् जहाँ विभिन्न भाषा, समुदाय, संस्कृति आफ्नै मौलिकतामा अगाडि बढेको छ र हामी त्यसलाई मनाउँदै आएका छौँ। यो भनेको हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा ऐतिहासिक कुरा पनि हो र सबैभन्दा गर्व गर्ने कुरा पनि हो। त्यसकारणले पनि यो संस्कृतिलाई जगाइराख्ने कुरा, यसलाई समय सापेक्षतामा यसको विकास र प्रचार गर्ने कुरा, भाषाको जगेर्ना गर्ने कुरा र यो पहिचानलाई हामीले ऐतिहासिक रूपबाट यसको विकास गर्ने कुरा मुख्य कुरा हुन्छ। त्यसकारणले नै हाम्रो देशमा हामी सबैलाई थाहा छ, मगर समुदायले यो देशमा इतिहास कालदेखि यो राष्ट्रको लागि, यो राष्ट्रियताको लागि, यो देशको लागि, यो समाजको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसलाई हामीले बिर्सिन सक्दैनौँ। यसलाई हामीले गर्वको साथ यसको प्रचार गर्ने कुरा, यो पहिचानलाई संस्थागत विकास गर्ने कुरा मुख्य कुरा रहन्छ। त्यसकारणले नै नेपालमा, यो देशमा राजनीतिक रूपबाट लामो सङ्घर्षहरू भए, सशस्त्र सङ्घर्ष भयो, शान्तिपूर्ण आन्दोलन भयो र विभिन्न कालखण्डमा विभिन्न समयमा नेपाली जनताले साझा सङ्घर्ष गरे र त्यसको पछाडिको कारण भनेको नै के थियो भने हाम्रो मौलिकतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो पहिचानलाई संस्थागत विकास गर्ने कुरा। कसैले कसैको संस्कृतिलाई, कसैको पहिचानलाई, कसैको भाषालाई लोप गर्न मिल्दैन, त्यो माथि हस्तक्षेप गर्न मिल्दैन भनेर
साझा रूपबाट नेपाली जनताले आन्दोलन गरेर यी आन्दोलनहरूमा यो समुदायको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसकारणले पनि मगर समुदाय आफैमा एउटा ऐतिहासिक समुदाय हो। राष्ट्रियताको लागि हामीले पटक पटक हाम्रो देश, हाम्रो राष्ट्रियता अप्ठ्यारोमा परेको समयमा सबभन्दा अगाडि गएर राष्ट्रियताको रक्षा गर्ने यही समुदाय हो। त्यसकारणले पनि आफ्नो मौलिकतालाई, आफ्नो पहिचानलाई, आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई जगेर्ना गर्नको लागि, यस्तो संस्थागत विकास गर्नको लागि यो संस्थाले जो काम गरिरहेको छ यो आफैमा महत्त्वपूर्ण छ। त्यसकारणले यो संस्थाले जसरी सबैलाई एक ठाउँमा गोलबन्द गरेको छ यो झन महत्त्वपूर्ण छ। प्रदेशको संरचना अगाडि बढिसकेपछि हाम्रो देशमा लामो संघर्षबाट एउटा संविधान आइसकेपछि, संविधानमा सबैका अधिकारहरू सुनिश्चित भइसकेपछि र स्थानीय तहदेखि लिएर प्रदेश र संघीय सरकार हुँदै आज हामी जुन परिवेशमा अगाडि बढेका छौं, यसमा जुन अधिकारहरू सुनिश्चित भएका छन्, चाहे त्यो संविधानमा स्थापित अधिकारका कुरा हुन्, चाहे त्यो सरकारमा सहभागिताको कुरा होस्, चाहे त्यो स्थानीय तहमा सहभागिताको कुरा होस्, चाहे आफ्नो मौलिकता सहितको एउटा संस्कृतिलाई जगेर्ना गर्ने र त्यसलाई विकास गर्ने कुरा होस्, यो हाम्रो संविधानले दिएको कुरा छ। त्यसकारणले पनि आज यो देशमा नयाँ तरिकाको सरकार, नयाँ तरिकाको व्यवस्था अगाडि बढेको छ, जसमा सबैको महत्त्वपूर्ण भूमिका छ यो व्यवस्था ल्याउनको लागि। त्यसकारणले यो व्यवस्थामा सबैको अधिकार सुनिश्चित गर्ने कुरा र अधिकार सम्पन्न गर्ने कुरा अहिले हाम्रो मुख्य दायित्व बनेको छ। हाम्रो प्रदेश यस्तो प्रदेश हो जहाँ सबै जातिहरू छन्, सबै भाषाहरू छन्, सबै संस्कृतिहरू छन्, मौलिकताहरू छन् र यो सबैको साझा एउटा फुलबारीको रूपबाट हाम्रो सुदूरपश्चिम प्रदेश बनेको छ। त्यसकारणले पनि यो प्रदेशमा सबै समुदायहरूलाई अधिकार सुनिश्चित गर्ने कुरा र सबैको पहिचानलाई संस्थागत विकास गर्ने कुरा यो हाम्रो दायित्व बनेको छ र प्रदेश सरकारले कानुन, नीति, विधिभित्र राखेर यसलाई अगाडि बढाउने कुरा बढाइ पनि राखेको छ र हामीले भनेका छौं कि हाम्रो प्रदेश यस्तो फुलबारी हो जहाँ सबै फुलहरू खिलेका छन्, सबै फुलहरू फुलेका छन् र यो फुलबारीलाई हामीले सबैले साझा रूपबाट यसको विकास गर्नु छ। यसलाई विगतमा सुदूरपश्चिम जसरी पछाडी थियो, विकास नभएर हामी अप्ठ्यारामा थियौं, तर अबको दिनमा हामी सबै साझा रूपबाट यसको विकास गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकारले नीतिगत रूपबाट पनि अगाडि बढिरहेको छ। र मैले सबै सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेको छु, जबसम्म यो प्रदेशमा रहेका सबै समुदायहरू विकासको मूलधारमा जोड्न सकिँदैन, जबसम्म सबैको संस्कृति, सबैको कला, सबैको भाषालाई एउटा संस्थागत विकासको बाटोमा अगाडि बढाउन सकिँदैन, जबसम्म पहिचानलाई अगाडि बढाउन सकिँदैन, तबसम्म यहाँ विकास गर्न सकिँदैन। त्यसकारणले मैले सबैलाई सँगै लिएर यो प्रदेशको विकास गर्न सकिन्छ भन्ने कुरा मैले 4 वर्षको दौरानमा मैले त्यो कुरालाई एकदमै राम्रोसँग बुझेको छु। हुन सक्छ नयाँ सरकार भएको कारणले कयौं कुराहरू अगाडि बढ्न नसकेका हुन सक्छन्, हाम्रो देशमा यो नयाँ व्यवस्था भएको कारणले कयौं कुराहरू तीव्र गतिमा नभएका हुन सक्छन्, तर हामी त्यो गर्ने प्रक्रियामा हामी त्यसको सुरुवात गरिरहेका छौं। त्यसकारणले हामीले भनेका छौं यहाँको विकास आखिर सबै कुराको मुख्य केन्द्र भनेको विकास हो। जब हामी भौतिक पूर्वाधारको विकास गर्छौं, जब हामी आम नागरिकलाई विकाससँग जोड्छौं, जब त्यो सँगसँगै आर्थिक उन्नतिको कुराहरू अगाडि बढाउँछौं,
तब मात्रै हाम्रो सबै कुरा अगाडि बढ्छ। पहिचान आफ्नो ठाउँमा मुख्य कुरा हो, अधिकार आफ्नो ठाउँमा मुख्य कुरा हो, तर त्यो सँगसँगै विकास पनि अगाडि बढाउनु पर्ने हाम्रो कर्तव्य बन्न जान्छ र प्रदेश सरकार त्यसरी अगाडि पनि बढिरहेको छ। कैयौं मागहरू छन्, कैयौं भनाइहरू, कैयौं आफ्ना मागहरू अगाडि राखेका छन् विभिन्न समुदायगत रूपबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, र प्रदेश सरकारले केही त्यसलाई सम्बोधन गरेको छ, केही सम्बोधन गर्ने प्रक्रियामा हामी अगाडि छौँ। आज हामी गर्वको साथ भन्न सक्छौँ, आज यो मञ्चमा मैले अघि सबैको नाम सुने, आज यही समुदायबाट मन्त्रीहरू भएका छन्, यही समुदायबाट वडा अध्यक्षदेखि लिएर माथिल्लो ओहदामा पुगेका छन्, आज यही समुदायबाट एउटा आफ्नो पहिचान सहित काम गर्न सफल भएका छन्। त्यसकारणले पनि यो कसरी आयो त यो व्यवस्था ल्याउनमा हामी सबैको भूमिका हो। त्यसकारणले यो व्यवस्थाको संस्थागत विकास गर्ने पनि हाम्रो भूमिका हो, हाम्रो भूमिका रहन्छ। हामी साझा रूपबाट यो देशको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्दै अगाडि बढ्ने कुरा नै हाम्रो देशको मुख्य विकासको बाटो हो। यो माथि अहिले विभिन्न प्रकारका प्रश्नहरू उठाइरहेका छन् केही संघीयता नचाहनेहरूले, पहिचानको सबैको पहिचानलाई संस्थागत विकास गर्न नदिन चाहनेहरूले आज यो व्यवस्थामाथि पनि कहिलेकाहीँ कुरा उठ्ने गर्छ। मैले आज तपाईहरूको बीचमा यो कुरा किन भन्न चाहेको हो भने यो समुदायको यो व्यवस्था ल्याउनमा सबभन्दा महत्त्वपूर्ण भूमिका छ र हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको संविधान, हामीले ल्याएको यो नयाँ संरचनालाई विकास गरेर नै अगाडि बढ्न सकिन्छ। आज पनि राष्ट्रियतामाथि खतरा मडराइरहेको छ, हाम्रै सुदूरपश्चिममा सिमाना मिचिएको छ। आज विभिन्न सहयोगको नाउँबाट राष्ट्रियतामाथि नै अलिकता आँच आउने कुराहरू पनि अगाडि बढेका छन्। हामी यो कुरा बुझिरहेका छौँ, यद्यपि यो कुराको विषयमा व्यापक रूपबाट जनताको बीचमा डिबेट छ, तर त्यसको बावजुद पनि हामीले यो व्यवस्थालाई टिकाउने कुरा, यो व्यवस्थाको संस्थागत विकास गर्ने कुरा, यो व्यवस्थामा हामी सबैको विकास गर्ने कुरा र हाम्रो पहिचानलाई विकास गरेर पहिचानलाई झल्काएर अगाडि बढ्ने कुरा नै हाम्रो मुख्य जिम्मेवारी हो। त्यसकारणले यो व्यवस्थामाथि उठ्ने जुन प्रकारका गलत चिन्तनबाट उठेका जुन कुराहरू छन्, यसको हामीले सबैले साझा रूपबाट, एकीकृत रूपबाट यसको प्रतिवाद गर्दै हामीले आफूले ल्याएको व्यवस्थालाई संस्थागत विकास गर्नुपर्छ। यो आग्रह म तपाईहरूलाई सबैलाई गर्न चाहन्छु र यो सँगसँगै केही तपाईहरूको यहाँ पदाधिकारीज्यूहरूसँग पनि कुरा भएको छ, तपाईहरूको केही मागहरू पनि छन्। स्वाभाविक हो, हाम्रो समाजलाई हामी कसरी नयाँ बनाउन सक्छौँ, समाजमा रहेका विकृतिहरू, विसङ्गतिहरू, गलत चिन्तनहरू, गलत सोचहरूलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरा हामी सबैले सोच्नु जरुरी छ। सभ्य समाज बनाउनको लागि यो समाजमा भएका सबै समुदायहरू सम्मानजनक तरिकाले बाँच्न पाउनुपर्छ, सम्मानजनक तरिकाले आफ्ना कुरा राख्न पाउनुपर्छ, सम्मानजनक तरिकाले उले आफ्नो गतिविधि चलाउन पाउनुपर्छ भन्ने कुरा हामी सबैको साझा धारणा हो र यो धारणालाई अगाडि बढाउनको लागि हामी साझा रूपबाट अगाडि बढ्नु नै हाम्रो जिम्मेवारी बन्छ र प्रदेश सरकार सबैलाई सँगै लिएर जान तयार छ र हामी गइ पनि राखेका छौँ। यहाँ तपाईहरूको संस्कृतिलाई जगेर्ना गर्नको लागि, तपाईहरूको संस्कृतिको रक्षा गर्नको लागि यहाँ सङ्ग्रहालयको कुराहरू उठेको छ। हामीले प्रदेश सरकारको तर्फबाट यो संस्थाको एउटा भवन निर्माण गर्ने, तपाईहरूको बस्ने, तपाईहरूको एउटा कार्यालय सञ्चालन गर्ने, यो प्रदेशको एउटा भवन निर्माण गर्ने भनेर पनि प्रदेश सरकारले रकम छुट्याएको छ, तर त्यो रकम पुरा छैन र म तपाईहरूलाई के वचनबद्धता गर्न चाहन्छु भने एउटा ठुलो भवन तपाईहरूको तयारी गर्नुहोस्। पैसाको आवश्यकता महसुस हुँदैन, हामी दिन्छौँ। यहाँ हाम्रो अर्थमन्त्री पनि यही हुनुहुन्छ। हामी यो समुदायको संस्कृतिलाई बचाउनको लागि सङ्ग्रहालयको कुरा पनि यहाँ अहिले बस्दा बस्दै हाम्रो अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। सङ्ग्रहालय हामीलाई चाहिन्छ, पुराना हाम्रो संस्कृति कला लोप हुँदै गएको छ। कमसेकम एक ठाउँमा हाम्रा विगतमा रहेका जुन पहिचानहरू छन् त्यसलाई देखाउने कुरा,
त्यही ठाउँमा बसेर आफ्नो संस्कृतिलाई विकास गर्ने कुरा चाहिन्छ भनेर भन्नुभएको छ। म सबैलाई के भन्न चाहन्छु भने अर्को आर्थिक वर्षमा तपाईहरूको संग्रहालय प्रदेश सरकारले बनाउनेछ। यो मेरो तपाईहरूलाई वचनबद्धता छ र यो सँगसँगै धेरै जिल्लाहरूबाट पनि यहाँ तपाईहरू उपस्थित हुनुभएको छ। तपाईहरूले आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो यो समुदाय बस्ने ठाउँ अलि दुर्गम ठाउँमा, अलि विकट ठाउँमा, अलि असजिलो ठाउँमा यो समुदायको बसोबास छ। त्यहाँ खानेपानीका समस्या छन्, त्यहाँ विद्युतका समस्या होलान्, त्यहाँ बाटोको समस्या होलान्। यी कुराहरूलाई पनि स्थानीय सरकार र प्रदेश सरकारले काम गरि पनि राखेको छ र अझ पनि त्यस्ता ठाउँहरूमा जो समुदायले यो देशको इतिहास रचनाको लागि शहीद भएका छन् त्यो समुदायको बस्ती बसेको ठाउँमा प्रदेश सरकारले विकास गरिराखेको छ र कम भएका ठाउँमा र नपुगेका ठाउँहरूमा विकास पनि हामी अगाडि बढाउनेछौँ। यो कुरा पनि म तपाईहरूको बीचमा राख्न चाहन्छु र अन्तमा फेरि तपाईहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रदेश सरकार यो प्रदेशमा सबै समुदायहरूलाई सँगै लिएर यहाँको विकास, यहाँको पहिचान, चाहे त्यो मगर समुदायको होस्, चाहे त्यो अन्य जनजाति समुदायको होस्, चाहे त्यो थारू समुदायको होस्, चाहे अन्य हाम्रो जुन समुदाय यो क्षेत्रमा यो प्रदेशमा रहन्छ, सबैलाई विकाससँग जोड्ने कुरा, पहिचान सहित उनीहरूको अधिकारबाट सम्पन्न गर्ने कुरा र समाजमा सबैको अस्तित्व सहित बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने कुरामा प्रदेश सरकार तपाईहरूको साथमा छ, यसमा प्रतिबद्ध छ। यति कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।